गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर, गुरु र साक्षात् परम ब्रह्मा, तस्मै श्री गुरुवे नमः। नमस्कार, मेगा टेलिभिजनको प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु। म सुनित राज ढुङ्गेल। शिक्षामा देखिएका गतिविधि, देखिएको उतार चढावका विषयमा भलाकुसारी गर्ने कार्यक्रम हो शैक्षिक बहस। र आज हाम्रो अतिथि हुनुहुन्छ नेपाल राष्ट्रिय अभिभावक सङ्घका वरिष्ठ उपाध्यक्ष कोष बहादुर जीसी। आउनुहोस् दर्शकबिन, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ सर। केमा व्यस्त हुनुहुन्छ आजकल? अहिले त खास गरी यो कोरोना महामारीको अवस्थामा अहिले चाहिँ विद्यालयहरूको अवस्था के छ, कसरी चलिरहेछन्, स्कुल कलेजको अवस्थाहरूको बारेमा र त्यहाँको शैक्षिक पठनपाठको अवस्थाको बारेमा हामी त्यसको अध्ययन, त्यसको अनुगमन, त्यसको व्यवस्थापन कस्तो छ भन्ने कुरामा हामी त्यही सुझबुझ गर्ने क्रममै छौँ अहिले चाहिँ। जस्तो सर चाहिँ राष्ट्रिय अभिभावक सङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष हुन्छ। यो अभिभावक सङ्घ भनेको हो सर, अलिकति प्रस्ताइदिनुहोस्। अब नेपाल राष्ट्रिय अभिभावक सङ्घ भनेको सम्पूर्ण नेपालीहरूको मेची महाकालीदेखि उत्तर हिमालदेखि तराईसम्मका अभिभावकहरूको प्रतिनिधिमूलक संस्था हो। हजुर। यसको संरचना विभिन्न जिल्ला केन्द्रीयदेखि लिएर जिल्लामा जिल्ला समितिहरू सहित र अहिले पछिल्लो संरचनामा चाहिँ प्रदेश समिति सहित यसले आफ्नो संरचनाको विकास गरेको छ र त्यसले आफ्नो क्षेत्रमा आफ्नो खालका समस्याहरूलाई र त्यही अभिभावकसँग जोडिएका समस्याहरूलाई यसले अध्ययन, त्यसको बारेमा समस्याको समाधान र त्यसको बारेमा सहजकर्ताको भूमिका निर्वाह गर्ने गर्दछ। जस्तो यो कहिले स्थापना भएको छ? यो संस्थाको स्थापना 2059 सालमा स्थापना भयो र त्यसपछि विधिवत रूपमा यसले नेपाल सरकारका विभिन्न निकायहरूमा यसले आफ्नो सहजकर्ताको रूपमा यसले आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छ। त्यसपछि वास्तवमा यसको उद्देश्य, सिद्धान्त भनौँ न, अहिलेसम्म चाहिँ उठाइएका गरिएका कामहरू के छन् सर यो अभिभावक सङ्घ? अब मूलत यो नेपाल राष्ट्रिय अभिभावक सङ्घ भनेको यो सामाजिक संस्था हो। यो कुनै राजनीतिक संस्था होइन। यसले चाहिँ विशुद्ध सामाजिकमा यसले काम गर्दछ। यसले खास गरी अभिभावकहरूसँग जोडिएका विद्यालय तह र विश्वविद्यालय तहसम्मका अभिभावकहरूका विविध खालका समस्याहरू, शिक्षासँग सरोकार राख्ने विभिन्न खालका समस्याहरूलाई यसले कसरी यसको पहिचान गर्ने, त्यसको उजागर कसरी गर्ने र त्यसको समाधानको लागि कसरी सहजको भूमिका निर्वाह गर्ने र त्यसको लागि सम्बन्धित स्टेक होल्डरसँग बसेर बहस गर्ने र उहाँहरूसँग सहकार्य गर्ने र त्यो समस्या समाधानको लागि एउटा सहजकर्ताको भूमिका निर्वाह गर्ने। जस्तो सर आफै पनि अभिभावक सङ्घमा हुनुहुन्छ, हजुर आफैले हेर्दाखेरि यसको चाहिँ भनौँ न यो अभिभावक सङ्घको चाहिँ यो के कतिको जरुरी छ सर, कतिको आवश्यक छ त यो? अब अहिले शिक्षामा तीनवटा स्टेक होल्डर मध्ये हजुर एउटा अभिभावक, एउटा शिक्षक र एउटा चाहिँ विद्यार्थी। हजुर। तीनवटा कम्पोनेन्ट मध्ये एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भएको हुनाले अब यो एउटा अभिभावक सङ्घ एउटा सङ्गठित भएन अथवा अभिभावक सङ्घले आफ्ना कुनै आफ्ना गतिविधिहरूमा आफ्ना कामहरूमा यो क्रियाशील भएन भने एउटा तबका ओझेलमा पर्छ। त्यसैले अहिले अभिभावक वर्गमा देखिएका विभिन्न खालका समस्याहरू, अभिभावकसँग जोडिएका विभिन्न खालका जुन किसिमका व्यवधानहरू छन् त्यसको समाधानको लागि र त्यसका कतिपय कुराहरूको व्यवस्थापनको लागि यो संस्थाको उपस्थिति अनिवार्य छ। त्यसले गर्दाखेरि अभिभावक सङ्गठित भएन भने विभिन्न विकृतिहरू हुन सक्छन्। कमसेकम समस्याहरू कुनै आयो भने अथवा विकृतिहरू आयो भने त्यसलाई आवाज उठाउने कुनै निकाय त चाहिन्छ र त्यसको लागि अभिभावक सङ्घको अपरिहार्यता। जस्तो यो त भनौँ न एउटा चाहिँ शिक्षक भनौँ वा सञ्चालकहरूलाई चाहिँ दबाउनको लागि खोलिएको राजनीतिक संस्था भन्ने पनि आरोप लाग्छ सर, के हो? होइन, त्यो चाहिँ मानिसहरूको आफ्नो आकलन हो। त्यो जसले त्यो संस्थाको बारेमा बुझ्नु भएको छैन, संस्थाको बारेमा नबुझ्ने व्यक्तिहरूको त्यो अर्को मूल्याङ्कन हो। तर मूलत त्यो संस्था यो राजनीतिक संस्था होइन। जस्तो सरले चाहिँ भनौँ न अब देशभरिकै अभिभावकहरूको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। यो कोरोनाको समयमा यो चाहिँ कोरोनाले चाहिँ शिक्षामा, विद्यार्थीमा र अभिभावकमा चाहिँ कस्तो असर पारेको छ सर? अब अहिले कोरोना महामारी पश्चात मुलुकको शिक्षाको क्षेत्रमा यसले ठुलो असर पारेको छ। सबभन्दा बढी असर शिक्षामा पारेको छ। अरू उद्योग धन्दाहरू जुन पार्सियल खुले, सरकारी अफिसहरू पार्सियल रूपमा खुले, तर शिक्षा सम्भवतः अन्तिममा खुल्ने निकाय पर्दो रहेछ। किनभने अब यहाँ त मास ग्यादरिङको कुरा हुन्छ। मास ग्यादरिङ गर्ने कुरा चाहिँ अब अहिले तत्काल सम्भव छैन। त्यसकारण अब यो कति समय जान्छ, कति समय लाग्छ। अब अहिले यो क्षेत्रमा हस्तव्यस्त छ। सबै विद्यार्थीहरू घर घरमा छन्। अब स्कुल कलेजहरू बन्द अवस्थामा छन् र कतिपय स्कुल कलेजहरूले यो अनलाइन
का कक्षाहरू सुरु गर्नुभएको छ, उहाँहरूले भर्चुअल क्लासहरू सुरु गर्नुभएको छ, त्यो पनि त्यति प्रभावकारी हुन सकेका छैन र अहिले यसले सबभन्दा बढी मार चाहिँ शिक्षा क्षेत्रमा परेको हामीले अनुभव गरेका छौँ। जस्तो भनौँ न अब अहिले चाहिँ अवस्था अलिकति तनावग्रस्त छ, कोरोनाले गर्दाखेरि शिक्षामा पनि ठुलो असर गरेको छ। अहिलेको अवस्थामा यहाँहरूको सङ्घको यहाँहरूको मेन मुद्दा चाहिँ के छ सर? अहिलेको अवस्थामा हाम्रो चाहना चाहिँ कस्तो भने यो बालबच्चाहरू स्कुल कलेजमा पढ्ने, खास गरी त्यसमा पनि स्कुलमा पढ्ने बालबच्चाहरू स्कुलसँगको सम्पर्कबाट वञ्चित भएको अवस्था छ र हाम्रो चाहना के भने कमसेकम यी बालबच्चाहरूलाई स्कुलको दायरामा कसरी, स्कुलको सम्पर्कमा कसरी लान सकिन्छ, त्यसको उपायहरू के हुन सक्छन् भनेर हामीले विभिन्न उपायको खोजी गरिरहेछौँ। त्यसलाई पहिलो उपाय हामीले पुस्तक भनेका छौँ। पुस्तकहरू कमसेकम प्रत्येक बालबच्चाको हातमा पुर्याउने उपाय के हुन सक्छ र त्यसको लागि हामीले मेची महाकालीका साथीभाइसँग सम्बन्धित शैक्षिक निकायहरूसँग समन्वय गरिकन यसलाई कसरी सहजीकरण गर्ने, कसरी त्यो पुस्तकहरू पुर्याउने र ती बालबच्चाहरूलाई कसरी त्यो पुस्तकबाट परिचित गराउने भनेर पहिलो हाम्रो चाहना त्यो छ। र दोस्रो भनेको जुन नेपाल सरकारले पनि यसलाई असार 1 गतेबाट यसलाई वैधानिक रूपबाटै अनलाइन कक्षा भनेर सुरु गर्नु, एफएम, रेडियो, टेलिभिजनको माध्यमबाट, त्यसभन्दा माथि जुम अथवा माइक्रोसफ्ट र गुगल्स यो माध्यमबाट सुरु गर्नु भनेर भनिएको छ। त्यसमा सबै ठाउँ सम्भव त छैन, नेपालको सबै अवस्था एउटै छैन, मेची महाकालीको अवस्था एउटै नभएको हुनाले सम्भव भएको ठाउँमा त्यो पनि सुरुवात गर्ने क्रम सुरु भएको छ। अब त्यो पनि कति उपयोगी छ छैन भने त्यसको विषयमा छुट्टी पनि हामीले धारणा राख्न सकिन्छ। तैपनि कमसेकम अहिलेको केही नहुनुभन्दा यस्तो सङ्गीन अवस्थामा सम्भव भएका ठाउँमा त्यो अनलाइन शिक्षाको कार्यक्रमलाई पनि मतलब अख्तियार गर्दै जाउँ भन्ने खालको हाम्रो चाहना त्यो पनि छ। जस्तो सर अब भनौँ न विभिन्न निजी विद्यालयले सञ्चालकहरूले चाहिँ अब अभिभावकहरूलाई चाहिँ बारम्बार भर्ना शुल्कको लागि, मासिक शुल्कको लागि दबाब दिँदै आउनुभएको छ वा चाहिँ अनुरोध गर्दै हुनुहुन्छ भन्ने कुराहरू सुनिन्छ। यहाँहरूको प्रतिनिधित्व, यहाँहरूको अभिभावक सङ्घले चाहिँ के सोच बनाएको छ यसको लागि सर? के यो अहिले चाहिँ यो अनुकूल छ यो समय फी तिर्नको लागि, कस्तो के सर? अब निश्चित रूपमा यो जहाँसम्म अहिले निजी विद्यालयका सङ्गठनहरू अथवा निजी विद्यालयका संस्थाहरू व्यापसन खास गरी उहाँहरूले संयुक्त विज्ञप्ति मार्फत चाहिँ शुल्कको आह्वान जुन गर्नुभएको छ यो आफैमा पनि अलिकति न्यायसङ्गत छैन। यो आफैमा अलिक दुर्भाग्यपूर्ण जस्तो लाग्छ हामीलाई, किनभने कसरी गर्ने, कुन तरिकाले गर्ने, कसरी गर्ने भनेर कमसेकम उहाँहरूले स्टेक होल्डरसँग एक खालको सल्लाह नगरिकन एकतर्फी रूपमा उहाँहरूले जुन सूचना जारी गर्नुभयो त्यो सूचनाले सबै अभिभावकहरू आतङ्कित हुनुभएको छ। बालबच्चा घरै बसेर सबै फी तिर्न पर्ने हो कि, बालबच्चा स्कुलको दायरामा छैनन्, स्कुलको पहुँचमा छैनन्। यस्तो अवस्थामा शुल्क स्कुलहरूले कसरी तिर्ने, के को लागि तिर्ने भनेर उहाँहरूले विभिन्न खालको जिज्ञासा राख्नुभएको छ। त्यो स्वाभाविक पनि छ, किनभने अब केही न केही काम त विद्यालयले सुरु गर्नु पर्यो। कुनै काम गरेर शुल्क उहाँहरूले प्रस्ताव राख्नु त्यसलाई हामी नाजायज भन्दैनौँ, किनभने अब उहाँहरूलाई कुनै कामको लागि चाहिन्छ, जस्तै अनलाइन कक्षाकै लागि नि टिचर चाहिन्छ, त्यसको लागि व्यवस्थापन गर्नु पर्यो, कर्मचारी चाहिएला, अब त्यसको शुल्क चाहिन्छ, घरबाट तिर्नुपर्ने होला। अब त्यसको लागि कुनै प्रयोजनको लागि हामी त्यसमा त पोजिटिभ हुन्छ, तर अब सूचनाकै माध्यमबाट बिना कारण अहिले उहाँहरूले जुन शुल्कको आह्वान गर्नुभएको छ त्यो उहाँहरूले त्यसो गर्नुहुन्छ। जस्तो निजी विद्यालयलाई पनि अब घर भाडाको लागि भनौँ न घरबेटीले पनि तपाईँको चाहिँ अब पहल गरिरहनु भएको छ होइन, मागिरहनु भएको छ। शिक्षकहरूले पनि आन्दोलन गरिरहनु भएको छ, हजुरले पनि खबर पाउनुभएको होला होइन। अब उहाँहरूले पनि अब अनुरोधको लागि अब हामीले चाहिँ तलब पाउनुपर्छ, हाम्रो चाहिँ रोजीरोटी हामीले चाहिँ अब के खाने भन्ने कुराहरू छ, मुद्दा चलिरहेछ। यस्तो अवस्थामा एउटा सञ्चालकले त अब भनौँ न छ भने घरबाट ल्याएर दिने हो, त्यही पनि अब तपाईँको चाहिँ एउटा चाहिँ यो त सेवामुखी भनौँ न हो होइन, त्यसलाई चाहिँ अब तपाईँको त्यस्तो व्यापार पनि होइन, ठुलो नाफामा चल्ने पनि होइन। यो अवस्थामा त गार्जेनले तिर्दैनन् भनेदेखि त अब त्यो सञ्चालकले पनि त कसरी ल्याएर चाहिँ खुवाउने त? अब जहाँसम्म यो अहिले शुल्कको विषय चाहिँ जुन पार्ने असरको सन्दर्भमा जुन छ, अब अभिभावकले के हेर्छ, आफ्नो पक्ष बढी हेर्छ, अब असरलाई कम हेर्छ, आफ्नो अवस्थालाई बढी हेर्छ, अधिकारलाई बढी हेर्छ। अब कतिपय समस्याहरू छन्। अब निजी विद्यालयमा विभिन्न खर्चहरू छन्, चाहिँ विद्यालयको भाडा तिर्नुपर्ने अथवा चाहिँ त्यहाँ अरू नचल्दा पनि हुने तपाईँको खर्चहरू छन्, फिक्स खर्चहरू छन्, बैङ्कका कारोबार होला अथवा आदि इत्यादि विभिन्न खालका होलान् उहाँहरूका।
अब अभिभावकले त्यो पाटोलाई अलिक कम हेर्छ हजुर किनभने आफ्नो बच्चाको पढाइलाई पहिलो हेर्छ बच्चाको पढाइलाई पहिलो प्राथमिकता राख्नुपर्ने भएको हुनाले अब पहिलो प्राथमिकता हाम्रो बालबच्चाको पढाइलाई सुचारू कुन ढङ्गले गर्न सकिन्छ शुल्क चाहिँ कुनै कामको लागि भन्ने हाम्रो मान्यता छ अब त्यसमा जोडिएका कुराहरू जुन छन् जुन घर भाडा छ बैङ्कका कुराहरू बैङ्कका ब्याजका कुराहरू जुन छन् अब त्यो पनि उहाँहरूले कुनै न कुनै तरिकाले म्यानेज गर्नुपर्छ बैङ्कसँग अनुरोध गर्नुहुन्छ घरबेटीसँग अनुरोध गर्नुहुन्छ अथवा कुन माध्यमबाट हुनसक्छ अथवा पछि दिने शर्तमा हुन्छ अहिले भनेको त कमसेकम अहिले भएको समस्यालाई हामीले समाधान गर्ने हो अहिले त किनभने यो गार्जेन पनि अब यसको आर्थिक चपेटामा छ नि गार्जेनको कुनै आर्थिक स्रोत त छैन अब अहिले शुल्क फुल तिर्नुपर्ने अवस्था हुने एकातिर आर्थिक दैनिक जनजीवन चलाउनु पर्ने यसले गार्जेनलाई त अर्को मार्ग पनि परिरहेछ त्यस कारण त्यो नगरिकन कमसेकम उहाँहरूले कुनै काम गरेर शैक्षिक कार्यक्रममा कुनै लन्च गरेर चाहिँ अब जायज तरिकाले कुनै शुल्क लिएर आफ्नो दैनिक कार्यक्रम चलाउने कुरामा फेरि हाम्रो विमति छैन त्यो उहाँहरूले गर्दा हुन्छ तर चाहिँ कार्यक्रम बिना उहाँहरूले सूचना गर्दा के हुन्छ नि त्यसले नेगेटिभ सन्देश जस्तो फेरि हिजोको दिनमा चाहिँ भनौँ न पहिलाको वर्षमा चाहिँ दसैँ तिहारको बिचमा चाहिँ 1 महिना बिदा हुँदाखेरि पनि अभिभावकले तिरेकै हुन् तपाईँको चाहिँ चैतभरि चाहिँ भनौँ न फाइनल टर्म सिद्धिएर होइन तपाईँको लगभग 5-6 गते त सिद्धिन्छ नै त्यो भएर पनि वैशाखको 10 गतेदेखिबाट सुरु हुन्थ्यो त्यो 1 महिनाको पनि तिरेकै हुन् भनेपछि यो जुन 2 महिना 3 महिना जति छ यसमा तिर्नले चाहिँ के अप्ठ्यारो अब हामीले हाम्रो बुझाइ कस्तो रहेर हामीले ठाउँ के आह्वान गरेका छौँ भने अब लकडाउन जहिले सुरु भयो त्यति दिन विद्यालयको अघिल्लो सेसनको कार्यक्रमहरू लगभग सकिएको थियो धेरैले वार्षिक परीक्षा दिइसक्नु भएको थियो टिचरहरू रिजल्ट के तयारी गर्ने क्रममा हुनुहुन्थ्यो ल हामीले त्यसलाई अघिल्लो सेसनलाई हामीले बुझ्यौँ र त्यो चैत्रको विषयमा हामी धेरै बोल्ने पक्ष भयौँ किनभने उहाँहरूको वार्षिक कार्यक्रमको इन्डिङ गर्ने बेला हो र उहाँको समापन गर्ने बेला हो अघिल्लो सेसनको चाहिँ र चैतको सन्दर्भमा उहाँहरूले टिचरहरूलाई स्यालेरी पनि फुल दिनुभयो हामीले धेरै ठाउँमा यसो बुझ्यौँ पनि त्यसमा हाम्रो विमति रहेन कि चैतको सन्दर्भमा ठिक चाहिँ उहाँहरूले काम सेसनको इन्डिङ भन्नुभयो सोद्धाखेरि त्यसलाई हामीले नेगेटिभ रूपमा ल्यायो कुरा तपाईँको वैशाख र जेठको आयो अब वैशाखदेखि जहाँसम्म कुरो छ नयाँ सेसन सुरु भयो नयाँ सेसन सुरु हुँदाको अवस्थामा चाहिँ विद्यालयहरू बन्द थिए विद्यालयमा कुनै एक्टिभिटी सुरु थिएन अब के गर्ने कसो गर्ने भन्ने सबैलाई अन्यलको अवस्था थियो कसैले यही गर्ने भनेर कुनै ठोस कुनै कुरा ल्याउन सकेका थिएन र कसैले भित्रभित्र कुनै किसिमको अनलाइनका कुराहरूको बारेमा अनलाइन कक्षा उहाँहरूले सुरुवात गर्ने जमर्को गर्नुभएको थियो केहीले सुरु पनि गरिसक्नु भएको थियो र नेपाल सरकारले पनि फेरि चाहिँ एउटा मार्ग निर्देश के गर्यो भने असाढ 1 गतेदेखि यो भर्चुअल क्लास सुरु गर्ने मार्ग प्रशस्त गर्यो र त्यसपछि अब त्यसलाई अलिकति वैधानिकता पनि प्राप्त गर्यो र त्यसपछि सम्भव भएका विद्यालयहरूले त्यो अनलाइन कक्षाहरू सञ्चालन गरेर अनलाइन कक्षा बापत उहाँहरूले कति शुल्क लिँदा अनलाइन कक्षाहरू चल्छ र त्यसमा उहाँहरूले घर भाडाहरू पनि जोड्नुहोस् त्यसमा यो भेट्छौँ किनभने अनलाइन कक्षा सञ्चालन गर्दा त्यहाँ कतिपय कुरो जोडिएका हुन्छन् र त्यसलाई यहाँले एउटा गार्जेनसँग द्विपक्षीय समझदारी कायम गरेर एक खालको समझदारी बनाउनुहोस् दुईटाको अन्डरस्ट्यान्डिङको बिचमा चाहिँ एक खालको शुल्क तय गर्नुहोस् र त्यो शुल्क तय गरेर लिनुहोस् र त्यो मुनासिब होस् र गार्जेनले त्यसलाई एक्सेप्ट गरोस् त्यो ढङ्गले यहाँले गर्नुहोस् भनेर हामीले उहाँहरूलाई त्यो खालको सल्लाह पनि दिएका छौँ र त्यसो गर्ने कुरामा हाम्रो विमति पनि छैन उहाँहरूले गर्दा हुन्छ तर अब बिना कार्यक्रम बिना चाहिँ शैक्षिक एक्टिभिटी बिना शुल्क लिने कुरामा हाम्रो विमति छ जस्तो सरले भन्नुभयो कति अभिभावकको आय स्रोतै बन्द थियो होइन अब कतिले तिर्नै सक्दैन थियो भनेर अब धेरै जस्तो तपाईँको सामाजिक सरकारी विद्यालयमा पढाउने गार्जेनहरूको पनि तपाईँको चाहिँ निजी विद्यालयमा पढाउनु भएको छ छोराछोरीहरू कतिको व्यवसाय तपाईँको चाहिँ औषधि वा तपाईँको हेल्थ रिलेटेड छ जुन बन्द भएन ती गार्जेनहरूले त तिर्न सक्नुहुन्छ नि त ती त सक्षम हुनुहुन्छ नि त होइन उहाँहरूले चाहिँ तपाईँको सरकारबाट तलब लिने उहाँहरूको व्यवसायबाट आम्दानी भइ नै रहेछ तर यतापट्टि विद्यार्थीको लागि चाहिँ भनौँ विद्यालयलाई तिर्न पर्दाखेरि चाहिँ हामी तिर्दैनौँ हाम्रो चाहिँ आम्दानी नै छैन भनेर उहाँहरू पनि तिर्न नसक्नेको सँगसँगै चाहिँ आवाज उठाइरहनु भएको छ यसले गर्दा पनि अलिकति मार परे हो कि जस्तो सक्नेले त तिर्दा हुन्छ नि त अब जहाँसम्म नेपाल सरकारमा आबद्ध भएका गार्जेनको सन्दर्भमा कुरा ल्याउनु भइहाले अब सबै अभिभावकहरू नेपाल सरकारको जागिरमा छैनन् विभिन्न उद्योग व्यवसायमा पनि त्यतिकै हुनुहुन्छ अरू अन्य खालका रोजगारीमा पनि हुनुहुन्छ नेपाल सरकारको रोजगारी सेवामा भएको गार्जेनको मैले भन्न खोजेको चाहिँ यो लकडाउनको पिरियडमा पनि आय स्रोत भएका अभिभावक पनि हुनुहुन्छ नि त होइन अब आय स्रोत भन्ने कुरा
अलि अर्थ के राखिदिनु भन्दाखेरि अब जस्तो तपाईँको कसैको चाहिँ घर बाल तपाईँको चाहिँ घरमा बस्नेलाई त छोडेको छैन नि त, उनीहरूले त उठाएका छन्। उनीहरूको त जुन आय स्रोत चाहिँ एउटा घर बालबाट आउँथ्यो त्यो त उठाएको छ। उनीहरूले बाहना के गरे, हामीले पनि भोलि स्कुललाई तिर्नुपर्छ, सरकारलाई कर तिर्नुपर्छ भनेर चाहिँ बाहना गरेर चाहिँ तपाईँको चाहिँ जनतासँग उठाउने र आफूले तिर्नुपर्ने ठाउँमा चाहिँ पन्छिन पनि मिल्दैन नि त फेरि। यसलाई पन्छेको भन्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि अब कुनै पनि काम चाहिँ कुनै कामको लागि हजुर हामी शुल्क तिर्ने हो। हजुर अब उतापट्टि कति लियो, कहाँ कति इन्कम गर्यो भन्ने बाटो एकातिर एउटा बाटो रहन्छ। त्यो उसको इन्कमसँग हामी सरकारको विषय भयो होइन। इन्कम कहिले कति गर्छ, कसैले धेरै गर्ने, कसैले थोरै गरेर हजुर महिनामा धेरै लाखौँ कमाउने पनि होला, महिनामा 10-20 हजार कमाउने पनि होला। हामी कमाइसँग हामी जाँदैनौँ, हामी कामसँग जान्छौँ। सिधा हाम्रो प्रवेश कहाँ हुन्छ, कामसँग हुन्छ। काम चाहिँ सुरुवात भयो भएन, अभिभावकको अपेक्षा अनुरूपको काम भयो भएन। खास गरी पठन पाठनको काम चाहिँ चाहे भर्चुअल होस्, चाहे कुनै किसिमको अन्य खालको कुनै किसिमको गतिविधि होस्, कमसेकम त्यो चाहिँ सुरुवात हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो सुरुवात गरेर मन जित्नुहोस्, गार्जेनहरूको मन जित्नुहोस्, मन जितेर लिनुहोस्, मन जितेर उहाँहरूलाई सँग बसेर द्विपक्षीय समझदारी गरेर लिएर विद्यालय सुचारू गर्नुहोस् भनेर हामीले भनेका हुन्छौँ। कमसेकम केही एक्टिभिटी त गर्न सकिन्छ नि। अब यो भर्चुअल क्लास चलाउने विद्यालयको सन्दर्भमा त एक खालको अवस्था होला। अब नभए अरू जस्तै अब सामुदायिक विद्यालय कुरो छ, सामुदायिक विद्यालयमा के गर्ने, सामुदायिक विद्यालयले एक्टिभिटी त केही गर्नु पर्यो। फी नलागे तपि फी त्यहाँ लाग्दैन, तर एक्टिभिटी के हुन्छ, बालबच्चाको हात हातमा पुस्तक पुर्याउने अभियान त लान सकिन्छ। त्यहाँ कुन माध्यमलाई अपनाउन सकिन्छ, कसलाई परिचालन गर्न सकिन्छ, गार्जेनलाई परिचालन पनि गर्न सकिन्छ। अहिले कतिपयला गार्जेनका प्रतिनिधित्व पनि गर्न सकिन्छ। एटलिस्ट विद्यालयमा विद्यालय व्यवस्थापन समिति छ, व्यवस्थापन समितिले प्रयोग गर्न सकिन्छ। त्यहाँ पिटिए छ, पिटिएलाई पनि प्रयोग गर्न सकिन्छ। अथवा अरू खालका सम्बद्ध सङ्घ संस्थाहरू छन्, त्यहाँ सङ्घ संस्थालाई प्रयोग गर्न सकिन्छ। र कमसेकम उहाँहरूले गर्ने पहल कदमीको बारेमा पनि कमी नआओस् भन्ने हाम्रो चाहना। जस्तो अहिले त निजी विद्यालयहरूले भर्चुअल क्लास, अनलाइन क्लास चलाइरहनु भएको छ, तर सामुदायिक विद्यालयबाट त्यो भएको छैन। हजुरहरू त सम्पूर्ण विद्यार्थीको गार्जियन हुनुहुन्छ नि त, निजी होस् या सामुदायिक होस्, दुइटैको दायित्व हजुरहरू छ। खोइ त हजुरहरूले यस विषयमा चाहिँ आवाज उठाउनु भयो? अब यो संस्था निश्चित रूपमा यो सामुदायिक संस्थाका सबैको साझा संस्था हो यो। र हामीले निजी विद्यालयको हकमा मात्रै हामीले बोलिरहेको छैनौँ, हामी सामुदायिक विद्यालयको गुणस्तर सुधारको विषयमा पनि बारम्बार बोलिरहेको छौँ। अब यहाँसँग हामी त्यति साक्षात्कार हुन सकिएन होला। सामुदायिक विद्यालयमा गुणस्तर खस्कियो, सामुदायिक विद्यालयमा बालबच्चाको चाहिँ जुन किसिमको यो ड्रप आउट सङ्ख्या बढ्यो, यसलाई कसरी न्यूनीकरण गर्ने, सामुदायिक विद्यालयमा कसरी स्वच्छ वातावरण सिर्जना गर्ने, सामुदायिक विद्यालयमा अलिकति राजनीतिक प्रवेश गर्यो त्यसलाई राजनीतिक कसरी न्यूनीकरण गर्ने, र सामुदायिक विद्यालयको समग्र सुधार कसरी गर्ने भन्ने विषयमा पनि हामीले बेला बखत कुरा उठाएकै छौँ। नेपाल सरकारका सम्बद्ध निकायहरूमा, खास गरी शिक्षा मन्त्रालय र शिक्षा माध्यममा। जस्तो अहिले त भर्चुअल क्लास र अनलाइन क्लासको लागि चाहिँ हजुरहरूले के आवाज उठाउनु भएको छ? अहिले यसको त मैले यहाँलाई अघि पनि निवेदन गरेँ, भर्चुअल क्लासको सन्दर्भमा जुन छ सम्भव भएको ठाउँमा सुरुवात गर्नुहोस् भनेर भनिरहेको छौँ। हामीले नेपाल सरकारले आह्वान गर्यो, हामी एज ए गार्जेनको नाताले पनि हामीले उहाँहरूलाई अनुरोध गर्छौँ, आह्वान पनि गर्छौँ त यहाँले क्लास सुरु गर्नुहोस् सम्भव भएको कति सम्भव छ। र यसको मतलब हामीले फेरि अर्को पनि के छ भन्दाखेरि विज्ञहरूको सुझाव चाहिँ राय चाहिँ खास गरी मेडिकल क्षेत्रका साथीहरूको चाहिँ सुझाव के छ भने यो भर्चुअल क्लास पनि यो धेरै लामो समय स्क्रिनमा बालबच्चाले हेर्नु अलिकति स्वास्थ्यको दृष्टिकोणले, आँखाको दृष्टिकोणले त्यो चाहिँ हानिकारक भन्ने कुरा आएको छ। त्यस कारण त्यो पनि धेरै लामो समय 4 घन्टा 5 घन्टाको समय राख्नु भएन, त्यो पनि 1 घन्टा 2 घन्टा 3 घन्टा। हाम्रो चाहना के भने विद्यालय र बालबच्चाको इन्ट्याक्ट होस् र अहिले कमसेकम बालबच्चा विद्यालयसँग पहुँचमा छ र सम्पर्कमा छ भन्ने कुरालाई बढी चाहिँ हामीले त्यो सन्देशलाई अघि लान खोजिरहेको छौँ। र यही सन्दर्भमा अलिअलि कमसेकम टेक्सुअल नलेज पनि केहीसँग टिचरले केही भनेको कुरा सुन्दाखेरि त केही न केही कुरा जानकारी हुन्छ र टेक्सुअल नलेज पनि सँगसँगै जाओस् भनिरहेको छु। जहाँ जे सम्भव छ त्यसलाई सुरुवात गरौँ। जस्तै सामुदायिक विद्यालयमा यहाँले जिज्ञासा राख्नु, त्यहाँ चाहिँ यो सम्भव छ नहोला, छ हुँदैछ नभएको होइन, केहीमा सहरी क्षेत्रमा त्यो सम्भव छ। तर सबै ठाउँ फेरि नेटको पनि समस्या छ, इन्टरनेट नभए त्यो पनि सम्भव नहोला। अथवा सम्भव भएको कुराहरूमा कमसेकम पुस्तकको माध्यमबाट भए पनि केही न केही एक्टिभिटी गरौँ भन्ने हाम्रो चाहना छ। जस्तो यहाँले भन्नुभयो वैशाख र जेठकोमा चाहिँ फी उठाउँदै गर्दाखेरि हाम्रो चाहिँ आपत्ति छ भनेर। हिजोको दिनमा निजी विद्यालयले धेरै फी लिन पाइँदैन, जति चाहिँ उसलाई चलाउनलाई सस्टेन हुनलाई पर्याप्त हुन्छ त्यति मात्र लिन पाउँछ भनेर हजुरहरू अभिभावक र सरकार निकायले पनि दबाब दिने। अहिले यो 2 महिनाको खर्च
जुन चाहिँ अब तपाईँको त्यस्तो चाहिँ नाफा भएर त बसेन, किनकि यहाँहरूको दबाबमा चाहिँ जसले चाहिँ जति तोक्नुभयो त्यही अनुसार नै फी उठाइरहे होइन। जति चाहिँ तपाईँहरूको उनीहरूको खर्च हुन्छ त्यति नै आम्दानी भइरह्यो। अब यो 2 महिनाको लस चाहिँ अब यो कसले बेहोर्ने त? कम्तीमा केही हदसम्म प्यारेन्ट्सले, केही हदसम्म सरकारी निकायले, केही हदसम्म सञ्चालकले। त्यसरी भन्ने एउटा विभाजन त हुन्छ, तर 2 महिना नै तपाईँको एउटा सञ्चालकले चाहिँ कसरी धान्न सक्छ सर? जस्तो तपाईँले सुन्नुभयो होला, एकजना निजी विद्यालयको प्रिन्सिपलले आत्महत्या गर्नुभयो होइन। अब यस्ता घटनाहरू चाहिँ अझ चाहिँ तपाईँहरूले चाहिँ उक्साउनु, भनौँ न एउटा अभिभावकहरूले सरकार निकायले यसरी दबाब दिइरहँदाखेरि यसको हल नखोज्दाखेरि त भोलि अरूको दिमागमा पनि आउने सोचहरू हो नि त फेरि यो त। अब जहाँसम्म लसको कुरा यहाँले गर्नुभयो, सबै सञ्चालक त सम्पन्न पनि हुनुहुन्न नि। लसको सन्दर्भमा भन्नुपर्दा हजुर, अहिले कोरोना महामारी पश्चात सर्वत्र सबैतिर क्षतिकै क्षति छ। हजुर, यसले फाइदा गरेको कुनै पनि क्षेत्रमा छैन। फाइदा चाहिँ चेतनामा गरे होला, मैले अलिकति गरेदेखि चेतनामा कमसेकम वैकल्पिक सोचको विकास गर्नुपर्ने रहेछ, वैकल्पिक रूपमा केही कुरो सोच्नुपर्ने रहेछ। कुनै अनायास कुनै किसिमको भवितव्य सृजना हुँदाखेरि केही न केही किसिमको नयाँ कुराहरूको सोच विकास गर्नुपर्ने रहेछ भन्ने कुरा चेतनामा अलिकति थप विकास चाहिँ गर्यो, मान्छेले अलिकति त्यो कुरामा अपडेट गरायो, एउटा विकास भनेको त्यो मात्रै छ चेतनामा चाहिँ। र जहाँसम्म लाग्छ यो क्षतिको जुन कुरा छ, यो अब सिङ्गो मुलुक हाम्रो भन्दा राष्ट्रको मात्रै कुरो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसले चाहिँ ठुलो क्षति गर्यो र इकोनोमिक क्षेत्रमा त यसले ठुलो परिवर्तन ल्यायो, उतार चढावै ल्यायो अहिले। त्यस कारण अब त्यसमध्ये एउटा चाहिँ पार्ट भनेको हाम्रो जस्तै स्कुल कलेजको एउटा पार्ट हो। स्कुल कलेज एउटा पार्ट हो, यो मात्रै क्षति त भएको होइन, क्षति त सर्वत्र अरू क्षेत्रमा छ। उद्योग धन्दा पर्यटन क्षेत्रमा त्यत्तिकै छ, उद्योग धन्दामा त्यत्तिकै क्षति छ, अरू खालका दैनिक रोजगारीमा त्यत्तिकै क्षति छ, दैनिक मजदुरी गर्ने चाहिँ मजदुरहरूको जीवनमा त्यत्तिकै क्षति छ। यसले अब र किसानहरूमा पनि त्यत्तिकै यसले भनेको ठाउँमा आफ्नो भने जस्तो खेतीबाली लगाउन सकेको छ, र कतिपय ठाउँमा बिउ मल प्राप्त गर्न सकेका छैन, बिना मल बिना बिउ कतिपय ठाउँमा त्यही ढङ्गले खेतीपाती सुरुवात गरेका छन्। यसले लस त सर्वत्र गर्यो, सबैतिर गर्यो। तर त्यसमध्ये एउटा यो भएको हुनाले अब यसमा चाहिँ हामीले अब सम्भव भएको के छ, सम्भव भएको उपायहरूलाई गरौँ भनेर मैले बारम्बार यहाँले निवेदन पनि गरिसकेँ। अब सम्भव के छ, कमसेकम केही न केही कार्यक्रम सुरुवात गर्नुहोस्, केही न केही सुरुवात गर्नुहोस्। अब वर्षेभरि जाला, वर्षेभरि होला, 2 वर्ष जाला होइन, लामो समयसम्म गार्जेनले स्कुलहरूलाई दिइराख्नुपर्छ, गरिराख्नुपर्छ भन्ने कुरा त्यो चाहिँ व्यवहारिक हुँदैन, त्यो चाहिँ न्यायको हिसाबले पनि त्यति राम्रो हुँदैन। त्यस कारण अब लस त भयो, अब लसलाई वैकल्पिक बाटो खोज्नु पऱ्यो। फेरि यहाँ कतिपय स्कुल कलेजहरू सबै अहिले लसकै अवस्थामा अहिले विगतमा मुनाफामा पनि हुनुहुन्थ्यो, कतिपय मुनाफा लिने जो संस्थाहरू हुनुहुन्थ्यो उहाँले त्यसबाट पनि थेक्नुपर्ने अवस्था हुनसक्छ, र केहीलाई लस भयो। यसले क्षति त गर्छ, भोलि अझ थप अवस्था यसले सिर्जना गर्छ, नाजुक अवस्था सिर्जना गर्छ। तर पनि अब चाहिँ अब यो परिस्थितिलाई कसरी हुन्छ एउटा समझदारी काम गरेर जानुपर्ने हुन्छ। अब लस जति लस हुन्छ त्यति गार्जेनले बेहोर्नुपर्छ भन्ने कुरामा त्यो चाहिँ व्यवहार। अब यहाँ अलिकति गाह्रो चाहिँ के भयो भनेदेखि अलिकति सम्पन्न गर्न सक्ने, थेक्न सक्ने तपाईँको चाहिँ स्कुलहरूको विद्यालयको चाहिँ अभिभावक पनि सम्पन्न नै हुनुहुन्छ, उहाँहरूसँग पनि ब्यालेन्स होला, सेभिङ होला। तर जो चाहिँ अलिकति निम्न स्कुलहरू हुनुहुन्छ, निम्न विद्यालयहरू हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, उहाँको अभिभावक पनि त्यही लेभलको हुनुहुन्छ। अब यो अवस्थामा तपाईँको ती सञ्चालकले न थेक्न सक्नुहुन्छ, न त्यो अभिभावकले तिर्न सक्नुहुन्छ। अब यसको हल चाहिँ के हुन सक्छ त फेरि? अब यसको हल त रेडिमेड ठ्याक्कै जवाब दिन गाह्रो छ। किन गाह्रो छ भने परिस्थिति अझै कति लम्बिन्छ। 1 महिना भयो यसो गरौँ भन्न हुन्थ्यो, 2 महिना भयो यसो गरौँ भन्न हुन्थ्यो होइन, 2 महिना 3 महिनाको भयो यो प्लानिङ गरौँ, यसरी पेस गरौँ, यो गरौँ, यसको वैकल्पिक स्वरूप यो गरौँ भन्ने हुन्थ्यो। यो त कति हुन्छ अनन्त भन्न गाह्रो छ यस विषयमा। यो लस कहाँ कति हुने हो, मानवीय क्षति कति हुने हो, आर्थिक क्षति कति हुने हो, अब अरू उद्योग धन्दामा क्षति कति हुने हो, यो अहिले कसैले आकलनभन्दा बाहिरको कुरा छ। त्यस कारण यसको ठ्याक्कै यसको रिप्लेसमेन्ट यो हो भन्न गाह्रो छ अहिले चाहिँ, कसैले पनि भन्न सक्दैन, नेपाल सरकारले पनि भन्न सक्दैन अहिले, उहाँहरूले पनि अनुमान मात्रै गर्ने हो, यसो गर्न सक्यो यसो गर्न सकिएला मात्रै हो। त्यस कारण अहिले जहाँ जस्तो छ जुन परिस्थिति छ त्यसलाई त्यही ढङ्गले चाहिँ एउटा व्यवस्थापन गरेर जाने हो। अब उहाँहरूले पनि अब जस्तै अहिले स्कुल कलेजकै सन्दर्भमा पनि उहाँहरूले कुनै कार्यक्रम लन्च गर्नुहोस्, गार्जेनसँग रिक्वेस्ट गर्नुहोस्, हामीलाई कमसेकम यति सपोर्ट गरिदिनुहोस्। लामो समय छोटो समयले त उहाँहरूले पनि सुन्नुहुन्छ होला नि, गार्जेनहरूले पनि परिस्थिति बुझाउनु पऱ्यो नि। तर एउटा विज्ञप्तिले त परिस्थिति बुझ्दैन मान्छेले, तर त्यसलाई भेट्नु पऱ्यो, प्रत्यक्ष कुराकानी गर्नु पऱ्यो, अनुरोध गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, परिस्थिति बुझाउनु पऱ्यो, मन जित्नु पऱ्यो। त्यो भए केही न केही हदसम्म त उहाँहरूले सुन्नुहुन्छ, सुन्ने सम्भावना नै हुन्छ।
त्यसकारण अब अहिले रेडिमेडै ठ्याक्कै यही गर्ने, यसको समाधान यसरी गर्ने भनेर हामीले त्यसको वैकल्पिक चाहिँ समाधान दिनु त गाह्रो छ। तैपनि सम्भव भएका उपायहरू अपनाएर समाधानको बाटो खोजिनुपर्छ। त्यो चाहिँ सबैले आफ्नो तर्कबाट सुरु गर्नु पर्यो। जस्तो कि सर यो भनौँ न यो कोरोनाले गर्दाखेरि यति भनौँ धेरै दिनसम्म 100 दिनभन्दा बढी क्वारेन्टिनमा बस्नु पर्यो, लकडाउन भयो होइन। यसले एउटा बालबालिकामा एउटा विद्यार्थीमा पनि एउटा मानसिक असर गरेको छ। यो मानसिक असरबाट बालबालिकालाई मुक्त गराउनको लागि, बालबालिकालाई मोटिभेट गर्नको लागि एउटा अभिभावकको रोल कस्तो हुन्छ, उसको दायित्व के हुन्छ सर? अब निश्चित रूपमा अहिलेको यो कोरोना महामारी पश्चात जुन अब बालबच्चा स्कुल जानुबाट वञ्चित भए, हजुर, यसले अवश्य पनि केही न केही उतार चढाव त यसले ल्याएको छ। हजुर, किन बालबच्चाको दिनचर्यामै उतार चढाव ल्यायो यसले। बालबच्चाको रुटिन नै बिग्रियो। हजुर, ती बच्चा बिहान के गर्ने, होमवर्क गर्ने, दिउँसो स्कुल जाने, बेलुकी फर्किने, होमवर्क गर्ने, यसो गर्ने भनेर जुन अब रुटिन बनाएको थिए त्यो सबै उतार चढाव भयो। त्यसले सबै प्रभावित भयो। त्यस कारण अब यसले यसको असर यहाँले जिज्ञासा राखे जस्तै यसको असर एउटा मेन्टालिटीमा असर पार्छ। साइकोलोजिकली उनीहरूलाई केही न केही असर पारे हुन्छ। अब त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने अब त्यही सम्भव भएको ठाउँमा जस्तै यसको लागि मैले अघि नै यहाँलाई निवेदन गरेँ, सम्बन्धित स्कुल कलेजहरूले पनि त्यो खालको एउटा परामर्शको एउटा चाहिँ वातावरण सिर्जना गरेर उहाँहरूलाई एक खालको मेन्टल्ली एउटा चाहिँ पोजिटिभ इम्प्रेसन दिने खालका केही एक्टिभिटी ल्याउन सकिन्छ। अब एकातिर स्कुल कलेजको सन्दर्भमा त्यो अवस्था हुने भयो, अर्कोतिर चाहिँ गार्जेनहरूले पनि अब अहिले पनि हाम्रो चाहना त्यो छ। हामीले भेट्दा कतिपय गार्जेनसँग भेटघाट हुँदैन, हाम्रो सङ्गठन माताका साथीभाइलाई कुरा गर्दाखेरि पनि कमसेकम अहिले यो परिस्थितिलाई विचलित हुने वातावरण चाहिँ नबन्नु चाहिँ यसको लागि यहाँले आफ्नो तर्कबाट के सम्भव छ यहाँहरूले आफ्ना बालबच्चाहरूलाई र आफ्नो क्षेत्रमा भएका बालबच्चाहरूलाई कुनै न कुनै खालको साइकोलोजिकली प्रिपेरेसन गर्ने वातावरण चाहिँ बनाउनुतिर अभियानतिर लाग्नुहोस् है भनेर हामीले भनिरहेका छौँ अहिले पनि चाहिँ। र हामीले पनि जहाँ जहाँ देख्छौँ अहिले यो परिस्थितिलाई बालबच्चामा उतार चढाव ल्याउने वातावरण नबन्नुहोस्, यहाँहरूले त्यसको लागि अलिकति वातावरण बनाइदिनुहोस् घर घरमा। कमसेकम यहाँहरू जो गार्जेनहरू शिक्षित हुनुहुन्छ उहाँहरूले केही न केही कुरा बालबच्चा सिकाउनुहोस्, अलिअलि इन्गेज गरिदिनुहोस् भनेर अहिले पनि भनिरहेको छु। सम्भव भएको उपाय अपनाएर बालबच्चाहरूलाई कमसेकम एउटा सहजीकरण गर्ने वातावरण चाहिँ गरौँ भन्ने हाम्रो चाहना छ अहिले यसमा चाहिँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो शैक्षिक बहस हेरेर बस्नुभएका, मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शकबिन विद्यार्थी अभिभावकलाई सरले के सन्देश दिन चाहनुहुन्छ? अब निश्चित रूपमा अहिलेको सन्दर्भमा जुन कोरोना महामारी पश्चात मुलुकमा जुन उतार चढाव देखियो त्यसमा पनि खास गरी शिक्षा क्षेत्रमा अब धेरै स्कुल कलेजका बालबच्चाहरू स्कुल कलेज जान वञ्चित हुनुभयो। उहाँहरू चाहिँ घरमा बस्ने अवस्थामा बन्यो र अहिले कमसेकम जो गार्जेनहरू जहाँ जहाँ हुनुहुन्छ यहाँहरूले आफ्नो घरमा रहेर आफ्ना बालबच्चाहरूलाई कुनै न खालको एउटा शैक्षिक गतिविधि सुरुवात गरिदिएर बच्चालाई अलिकति सहजीकरणको वातावरण सिर्जना गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा राख्दछौँ। र त्यसै गरी अब अहिलेको सन्दर्भमा जुन परिस्थिति सिर्जना भएको छ यहाँहरूले अहिले एक खालको स्कुल कलेजसँग पनि एउटा सम्पर्क समन्वय स्थापना गरेर कमसेकम बालबच्चालाई के कुराहरू सम्भव हुन्छ त्यो स्कुल कलेजसँग सम्पर्क विस्तार गरेर अलिकति केही शैक्षिक कार्यक्रमहरू केही लन्च गर्ने वातावरण सिर्जना गर्न यहाँहरूले त्यो पहल कदमी पनि यस सन्दर्भमा गरिदिनुहुनेछ भन्ने कुरामा हामी अपेक्षा राख्दछौँ। र यसै सन्दर्भमा जुन अहिले लोकप्रिय टेलिभिजन हाम्रो मेगा टेलिभिजनले हामीलाई नेपाल राष्ट्रिय अभिभावक सङ्घ संस्थालाई यहाँ उपस्थित भएर संस्थाको तर्फबाट संस्थाले गरेका विभिन्न गतिविधि र संस्थाको अहिलेको सन्दर्भमा संस्थाको धारणालाई राख्ने जुन अवसर दिनुभयो त्यो अवसरको लागि यस टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले आफ्नो चाहिँ अमूल्य समय हामीलाई दिनुभयो। हस्, धन्यवाद। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय अभिभावक सङ्घका वरिष्ठ उपाध्यक्ष कोषबहादुर जीसी। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।